मोडमा पनि लाँदैछु। ओके, रेकर्डिङ मोडमा पनि सुरु भएको छ। धेरै धेरै धन्यवाद। विभिन्न जिल्लाबाट आज पार्टिसिपेट गरिराख्नु भएको छ प्यारा विद्यार्थी भाइ बहिनीहरू। र आज तपाईहरुलाई विशेष गरी यो म्याथमेटिक्स रिसर्च एन्ड इनोभेसन सेन्टरद्वारा आयोजित यो प्रोग्राममा तपाईहरुलाई विशेष गरी आज हामीले तपाईहरुलाई म्याथमेटिक्सको ट्रिग्नोमेट्री सम्बन्धित केही कुराहरू मैले आज तपाईहरुलाई क्लास दिनेछु, जसमा तपाईहरुको पार्टिसिपेसन हुनेछ। आफैले एन्सर दिने बनाउने तरिकाको हामीले प्रेजेन्टेसन गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरूले आफ्नो बोल्नु पनि हुनेछ र कसरी एन्सर आयो भन्ने तरिकाको तपाईहरुको त्यसको क्रिएटिभिटी र तपाईले त्यसको लजिकल आइडियाजहरु के हुन् यी विषयमा पनि तपाईहरुले माइक अन गरेर पनि भन्नुहुनेछ भने तपाईहरुले च्याट बक्समा उत्तरहरू लेख्दै आजको कार्यक्रम हामी अगाडि बढाउनेछौँ। र विशेष गरी म्याथमेटिक्स रिसर्च एन्ड इनोभेसन सेन्टर इन कोलाबोरेसन विथ द सेलिब्रेसन कोएड कलेज काठमाडौँबाट आयोजित यो फ्री अनलाइन ब्रिज कोर्स एन्ड इन्ट्रान्स सपोर्ट क्लासमा विभिन्न जिल्लाबाट पार्टिसिपेट भएका प्यारा विद्यार्थी भाइ बहिनीलाई म सागर दाहाल, CEO अफ म्याथमेटिक्स रिसर्च एन्ड इनोभेसन सेन्टर र भाइस प्रिन्सिपल द सेलिब्रेसन कोएड स्कुलबाट स्वागत गर्न चाहन्छु। सबैजनालाई वेलकम। र म आजको कार्यक्रम सुरु गर्न गइरहेको छु। ल बी रेडी एभ्रीबडी। तपाईहरुलाई मैले अब स्क्रिन शेयर गरेर आजको प्रेजेन्टेसन स्लाइडबाट सुरु गर्नेछु। ओके, लेट अस गो। ल मैले कार्यक्रमलाई रेकर्डिङ मोडमा पनि राखिसकेको छु। तपाईहरुलाई फेरि पनि ओके, so mathematics entrance support class for SE 2077 basic trigonometry entrance support class मा आज मिति 2078 साल असार 9 गते बुधबार हामी 2 बजे भन्ने ठाउँमा आज 3:30 बजे छौं र तपाईहरु सबैजनालाई फ्री ब्रिज कोर्स एन्ड इन्ट्रान्स सपोर्ट क्लास फर SE 2077 मा स्वागत गर्न चाहन्छु। र आजको अब पहिलो प्रश्नको रूपमा तपाईहरुलाई स्क्रिनमा आएको छ प्यारा विद्यार्थी भाइ बहिनीहरु। If the length of a chord is equal to that of the radius of the circle, then subtended angle at the center of the circle is. तपाईहरुले यसलाई तयार गर्नुस्, क्वेशन पनि लेख्दै यसको यसो कोर्नु होला र अप्सन्सहरु यस प्रकार छन्। तपाईले च्याट बक्समा यसको उत्तर दिन सक्नुहुनेछ। प्यारा विद्यार्थी भाइ बहिनीहरुले यसमा तपाईले बुझ्नुपर्ने कुरा के छ, length of a chord is equal to that of the radius of the circle, then subtended angle at the center of the circle. म यसमा तपाईहरुलाई सजिलो बनाइदिन्छु। तपाईहरुले पढेकै कक्षा 10 कै कुराहरुबाट यो आजको क्लास अगाडि बढिरहेको छ। तपाईहरुलाई सर्कल दिएको छ र त्यो सर्कलमा तपाईलाई के भन्यो भन्दा लेन्थ अफ द कर्ड इज इक्वल टु दैट अफ द रेडियस। हेर्नुस् त, मैले कर्ड बनाए र मैले यहाँ रेडियस बनाउनको लागि मैले सेन्टर राखेँ र मैले यहाँ चाहिँ दुईवटा रेडियस पनि बनाएँ। According to question तपाईलाई के छ, यो दुईटा त रेडियस भयो र यो कर्ड चाहिँ तल छ, यो सेन्टर O छ मानौ। अब तपाईलाई यो एंगल कति हो भनेर सोध्यो डियर स्टुडेन्ट। सो यु क्यान स्टार्ट। मैले 11 वटा च्याट बक्समा मेसेज देखिसकेको छु। लेट मी सी, डियर स्टुडेन्ट्सले राखिराख्नु भएको छ। ओके ओके, 15 16 भेरी गुड। 17 वटा एन्सर, 19 वटा एन्सर आइसकेको छ। भेरी गुड भेरी गुड। 60 डिग्री भन्नुभएको छ। ओके, हेर्नुस् त अप्सन हेर्नुस्, नट 60 डिग्री डियर स्टुडेन्ट्स। ओके, हेर्नुस् DD। ओके, हेर्नुस् त एकचोटी फेरि डी हो कि हैन, हेर्नुस् एकचोटी फेरि। अप्सन सी प्रतिमाले, अमृता देवले अप्सन सी भन्नुभएको छ। भेरी गुड, यस यस 60 डिग्री र त्यो 60 डिग्रीलाई चाहिँ तपाईले रेडियनमा कन्भर्ट गर्नुभयो। ओके, द्याट्स गुड, भेरी गुड, बहुत सुन्दर। एक्टिभ पार्टिसिपेसन छ सबै विद्यार्थीहरुको। ओके, डी चाहिँ होइन है, डी चाहिँ होइन, किनभने हेर्नुस् त यो कस्तो ट्रायंगल बन्यो। अब आइस यो चाहिँ इक्विलेटरल ट्रायंगल बन्यो। इक्विलेटरल ट्रायंगल भनेपछि इच एंगल 60 डिग्री भयो। त्यो 60 डिग्रीलाई तपाईले रेडियनमा चेन्ज गर्नु पर्यो। ओके, अमन यादव यु वान्ट टु स्पीक प्लिज। ओके, ल तपाई बोल्नुहुन्छ। ओके, द्याट्स गुड। ओके, भेरी गुड। ल बहुत सुन्दर तरिकाले तपाईहरुको एक्टिभ पार्टिसिपेसन भएको छ यसमा। र यसलाई मैले
पहिलो क्वेशन्सलाई मैले हटाउँदै छु ओके द्याट्स गुड Okay, let us go to next question, dear students. तपाईहरुले यो बुझिसक्नु भएको छ. Then let me go to next question. And the next question is the radius of circle whose arc of length 15 pi centimeter makes an angle of 3 pi by 4 radians at the center is. कति होला? तपाईहरुलाई मैले hints पनि दिएको छु, dear students. So you can use this theta is equals to L radian by R भन्ने तपाईले युज गर्न सक्नुहुनेछ र यसको आन्सर तपाईले निकाल्न सक्नुहुन्छ. The radius of the circle whose arc of length 15 pi centimeter makes an angle of 3 pi by 4 radian at the center is. यसको निकाल्नु होला. Go on doing. Very good. आइरा छ 16 17 जनाको आन्सर आइसकेको छ 18 19 Very good. Go on please. That's great. Okay. Very good. Great. 39 जनाले आन्सर दिइसक्नु भएको छ. मलाई लाग्छ तपाईले मिलाइसक्नु भएको छ. Okay, go ahead. That's great. Active participation. Very good. Very good, dear students. Yes. Yes. 80 जनाले दिइसक्नु भएको छ. Very good. Yes. Good. Yes, active participation sir. Very good. Yes. Okay. यहाँ हेरौँ 79 जनाको आन्सर छ. 108 वटा आन्सर आइसकेको छ. अप्सन बी भन्नुभएको छ 20 cm. 20 cm. Very good. B. Yes. B equals to 20 cm. Yes. Very good. Yes. That's great. Yes. Thank you very much. Answer को response हामीले आज तपाईहरुलाई यही chat box मा राख्ने बनाएको छौं. Thank you very much. Thank you so much. प्रवीणले पनि आन्सर दिइसक्नु पाइसक्नु भयो. Yes. Theta equals to L radian by R हान्नुहुन्छ. तपाईले 3 5 जा 15 काट्यो, pi काट्यो, 5 4 जा 20 cm. That's the answer. Very good. So answer is option number B. Thank you very much. So let us go to next part. र तपाईलाई स्क्रिनमा अर्को क्वेशन आइसकेको छ. ल तपाईलाई प्रश्न यस प्रकार छ. If sin theta plus cos theta equals to x and sin theta minus cos theta is equals to y, then the value of x square plus y square equals. X square plus y square को भ्यालु कति हो त? तपाईलाई हिन्ट्स दिनेछु. तपाईले च्याट बक्समा लेख्नु पर्ने छ यसको आन्सर. विद्यार्थीहरुको एक्टिभ पार्टिसिपेसन छ. आन्सर आइसकेको छ एक जनाको. तपाईलाई हिन्ट्स मैले के दिए भने स्क्वायरिङ अन बोथ साइड गरेर जोड दिनुस्. स्क्वायरिङ अन बोथ साइड गरेर जोड दिनुस्. ओके, यहाँ आन्सर आइसकेको छ. द्याट्स गुड. 3 जनाले आन्सर दिइसक्नु भएको छ. 2 लेख्नु भएको छ, 0 लेख्नु भएको छ. ओके, आन्सर इज टु विशाल आर्यन. ओके, सुयो खत्रियाले 2 लेख्नु भएको छ. सुजन पहाडीले 2 लेख्नु भएको छ. कपीमा पनि गर्दै जानुस् है. ओके, अमृता देव, दिना कार्की. भेरी गुड. यस द्याट्स गुड. असीम 2, शिवजी 2, शिवराम 2, रिमा 2. ओके, 3.2 भन्नुभएको छ. 3.2 राख्नु भएको छ. ओके, यसको अप्सन्स तपाईहरुलाई म च्याट बक्समा राख्दिनेछु. पक्का पनि तपाईहरुले लेखेको एन्सर्स मिल्न सक्ने छ. तपाईहरुलाई हिन्ट्स पनि दिएको छ र आन्सर चाहिँ यसको पक्का पनि जसले 3 लेख्नु भएको छ द्याट्स रङ. आन्सर इज अप्सन नम्बर बी, द्याट इज 2. किन तपाईको 2 sin थीटा cos थीटा प्लस र -2 sin थीटा cos थीटा काटियो, जसले गर्दाखेरि आन्सर रहन्छ sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा. दुईटा रहन्छ, 2 टाइम्स तो रह्यो भने चाहिँ sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा इज इक्वल्स टु 1 हुन्छ. द्याट्स ग्रेट. यस.
सबै 114 जना विद्यार्थीहरू एक्टिभ पार्टिसिपेसन छ। बहुत सुन्दर तरिकाले तपाईहरुले लर्न गरिराख्नु भएको छ। थ्यांक यू भेरी मच। यस्तै खालका बेसिक कुराहरू तपाईलाई चाहिँ इन्ट्रान्समा आउँदैछ। द्याट्स ग्रेट। र मैले पक्का पनि तपाईहरुलाई यस्तै तरिकाको यस 2 नम्बरको फेरि देखाउनुस् न। ओके, म एकैछिनमा तपाईलाई फेरि 2 नम्बरमा ब्याक गरिदिन्छु। द्याट्स ग्रेट। ल मैले यसको स्क्रिनशट पनि लिन सक्नुहुन्छ। 2 नम्बरको यस्तो थियो है, तपाईलाई कक्षा 9 मा पढ्नु भएको तपाईले ट्रिग्नोमेट्रीको च्याप्टरमा कक्षा 9 मा पढ्नु भएको यो रिलेसन बिट्विन सेन्टर एंगल, लेन्थ अफ आर्क र रेडियससँग सम्बन्धित क्वेशन सोधेको थिएँ मैले। जो भर्खर जोइन गर्नु भएको छ उहाँहरूको लागि त्यो हो। र अब म क्वेशन नम्बर 4 मा जाँदैछु डियर स्टुडेन्ट्स। र 4 को क्वेशन्सको लागि तपाईलाई स्क्रिनमा क्वेशन डिस्प्ले भइसकेको छ। लेट अस सी। अब यसमा तपाईले पीबीएस को टेक्निक अपनाउनु पर्नेछ। इफ tan theta is equals to p by q then the value of, र डियर स्टुडेन्ट्स तपाईले पछि याद गर्नु होला, all trigonometric ratio must be with small letters र रिफरेन्स एंगललाई चाहिँ क्यापिटलमा लेखिन्छ है। जस्तै तपाईले साइन ए भन्दाखेरि एसआइएन सबै सानो भयो, तर ए चाहिँ तपाईको रिफरेन्स एंगल हो, क्यापिटल ए हुनुपर्छ। अन द सेम वे थीटा, बीटा, गामा, अल्फा, ओमेगा, डेल, फाई, साई जे रिफरेन्स एंगल राख्नुहुन्छ त्यो सबै त्यो चाहिँ क्लियर डिस्टिंक्ट हुनुपर्छ है। र ट्रिग्नोमेट्रिक रेशियो चाहिँ सबै स्मल लेटरमा लेख्नुपर्ने हुन्छ जहिले पनि, यो कुरा याद गर्नुस्। ओके, हामीलाई 11 जनाको एन्सर आइसकेको छ। लेट मी चेक हाउ मेनी अफ यु हैव गिवन द करेक्ट एन्सर्स। भेरी गुड। स्मारिका गिरी ए, रिमा श्रेष्ठ ए, आभासले पनि ए दिनुभएको छ। द्याट्स ग्रेट। ओके, गो अन डुइङ। लेट अस नो व्हाट विल बी द एन्सर। विशाल, सुजन पहाडी, सबिना थापा। ओके, यस, भेरी गुड। शिवजी अल्सो ए। Let's see. Ayusri also A. Ayush Noori also A. Yes, Coco A. Tejas, thank you. Okay. Ferry राख्दैछु. Just a minute. Yes, that's great. Okay. Yes, Isneha, thank you very much. Okay, यसमा चाहिँ के गर्नुहुन्छ त? Okay, that's okay. Now you can, I think you can take a screenshot, so it may be useful for you in later coming days. So यहाँ मलाई एकजनाले सोध्नु भएको छ, यसमा चाहिँ तपाईले tan theta equals to p by q मा pbs को तरिकाले tan theta is equals to small p by q छ भनेपछि is equals to p by b गर्नुस् र h निकाल्नुस् पाइथागोरस थ्योरम लगाएर। त्यसपछि sin थीटा भने p by s, cos थीटा भने b by s, त्यहाँ लगेर हालेपछि पक्कै पनि तपाईले आन्सर ए निकाल्नुहुन्छ। द्याट्स ग्रेट। एकजना स्टुडेन्टले सर 3 नम्बर बुझाइदिनुस् न भन्नु भएको छ। 3 नम्बरको लागि व्हाट यु नीड टु डु इज यो पार्टलाई यहाँ म तपाईलाई फेरि मार्क गरेर देखाउँदैछु। ओके, म यहाँ पेनबाट तपाईलाई फेरि यहाँबाट रिकल गराइदिदैछु। के गर्नुस् तपाईले भने यो पार्टलाई यहाँ हेर्नुस् त, यो पार्ट sin थीटा प्लस cos थीटा पार्ट इज इक्वल टु x छ भने दुईतिरै स्क्वायरिङ गर्ने अनि यसलाई इक्वेसन आई मान्नुस्। त्यसैगरी sin थीटा माइनस cos थीटा इज इक्वल टु y छ, यसलाई पनि दुईतिरै स्क्वायरिङ गरिदिनुस् अनि हामीलाई त x स्क्वायर प्लस y स्क्वायर चाहिने हो डियर स्टुडेन्ट। देन व्हाट यु डु, एड गरिदिनुस् न दुईटै तपाईले अनि 2 sin थीटा cos थीटा र माइनस 2 sin थीटा cos थीटा दुईटा टर्म चाहिँ काट्न पाउनुहुन्छ। देन इट विल बी इजी फर यु। ओके, मैले त्यो कुरा राखेँ र लेट मी गो टु नाउ 5 नम्बर। अब हामी 5 नम्बरमा जाँदैछौँ। जस्ट अ मिनट, लेट मी तपाईलाई 5 नम्बरको क्वेसन डिस्प्ले गरिसक्छु, तपाईले गर्दै जा।
ओके भेरी गुड च्याट बक्समा लगभग मैले 35वटा 39वटा एन्सर 40वटा एन्सर पाइसकेको छु लेट मी सी व्हाट एन्सर यु आर राइट ए राख्नु भएको छ ओके ओके फेरि एकचोटि म ब्याक पुगेछु ओके तपाईले ए राख्नु भएको छ वान एन्सर राख्नु भएको छ भेरी गुड ए यस अब यसको एक्सप्लेनेसन गर्नको लागि म एकछिन यसलाई स्टप गर्छु र म विद्यार्थीले माइक अन गर्नु होला र भिडियो पनि अन गर्न म लगाउँछु ओके अस्मि तपाईले गर्नुभयो अस्मि नो सर ओके ल तपाईले त्यसलाई फेरि अहिले हिन्ट्स पाउनुहुन्छ आइश्री तपाईले गर्नुभयो आइश्री यस सर ओके क्यान यु एक्सप्लेन कसरी गर्नुभयो just your experience I did it from calculator त्यसै गरी यहाँ अमन ल तिमीले भन त अमन यादव तिमीले कसरी गर्यो भन त अमन यादव अमनलाई मैले अनम्युट गरेको छु ओके भन्नुस् त तपाई माइक अन गर्नुस् कसरी गर्नुभयो ओके यहाँ स्वेच्छाले हात उठाउनु भएको छ ल स्वेच्छा तपाईले भिडियो अन गरेर भन्नुस् त 5 को त गरे सर मैले मलाई 1 को सिकाइदिनु न एकपटक मेरो मिलेन अरु त मिल्यो ए 1 नम्बरकै सुरुको हजुर इक्विलेटरल ट्रायंगल हुन्छ नि त कर्ड र रेडियस बराबर भयो कर्ड दुईटा रेडियस र कर्ड बनाउनुस् त्यसपछि सेन्ट्रल एंगल थीटा चाहिँ 60 डिग्री भयो 60 डिग्रीलाई रेडियनमा लानुस् है त मैले यहाँ एजे मेहतालाई अनम्युट गरे ल एजे मेहता आफ्नो भिडियो अन गरेर भन्नुस् त ओके सर हजुर भन्नुस् कति आन्सर आयो त्यो साइन 1 आन्सर ओके थ्यांक दैट्स गुड कसरी आयो भन्नुस् त साइन क्यूब प्लस कस क्यूब त्यो गरे हैन अनि क्यूब प्लस क्यूब को फर्मुला लगाइदिए अनि साइन स्क्वायर प्लस कस स्क्वायर 1 भइहाल्यो त्यो गइहाल्यो अनि यहाँ प्लस 3 साइन स्क्वायर इन्टु कस स्क्वायर छ अनि यसको माइनस गरेर यहाँ अनि फेरि त्यही फर्मुला लगाएर काटेर 1 आन्सर मसला दैट्स गुड भेरी गुड ल म फेरि तेजस गर्न तपाईले भन्नुस् त तपाईले कति आन्सर ल्याउनु भो सेम स्टेप लगाउनु भो कि अरु फरक लगाउनु भो भिडियो अन गरेर बोल्दिनुस् तेजस कर्णले भन्दिनुस् सर मैले पनि सेम त्यही गरे sin 6 थीटा sin को पावर 6 थीटा प्लस cos 6 थीटा लाई क्यूब रुटमा चेन्ज क्यूबमा चेन्ज गरेर त्यसको फर्मुला लगाइहाले अनि त्यसपछि स्क्वायर वालामा लास्टमा आउँछ अनि त्यसलाई पनि स्क्वायर को फर्मुला a स्क्वायर प्लस b स्क्वायर मा चेन्ज गरेर काटेर अनि 1 आन्सर आउँछ बहुत सुन्दर थ्यांक यू भेरी मच थ्यांक यू तेजस थ्यांक यू सो मच ओके ल फेरि लेट मी शेयर द स्क्रिन जहाँबाट हामी थियौ त्यहीबाट हामी कन्टिन्यू गर्छौं दैट्स ग्रेट एक्टिभ पार्टिसिपेसन छ विद्यार्थी भाइबहिनीहरुको हामी अब यसमा के गर्छौं त भन्दाखेरि sin 6 थीटा प्लस cos 6 थीटा यसलाई चाहिँ हामी चलाउँछौं है यसलाई चलाउँछौं भने के त भन्दाखेरि यसलाई युज गरेर चाहिँ हामी sin 6 थीटा sin टु द पावर 6 थीटा प्लस cos टु द पावर 6 थीटा लाई चाहिँ a क्यूब प्लस b क्यूब बनाउँछौं त्यसको लागि sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा को टर्मको होल स्क्वायर लगाएर चाहिँ काट्ने तरिकाको फर्मुला हाल्यो भने एन्सर आउँछ बहुत सुन्दर एक्टिभ पार्टिसिपेसन छ ल अब अर्को क्वेशन आइसकेको छ स्क्रिनमा लेट्स ट्राई इट डियर स्टुडेन्ट छ जना विद्यार्थीले आन्सर दिइसक्नु भएको छ भेरी गुड 7 जना 8 जना बहुत सुन्दर
Opposite greatest angle of a cyclic quadrilateral is 3 times the least. भनेपछि तपाईलाई साइक्लिक क्वाड्रिलेटरल पनि बनाइसकेको छ, अपोजिट पनि भनिदिसकेको छ, सजिलो आइडिया दिइसक्यो र एउटा एंगल चाहिँ अर्को लिस्ट एंगलको 3 टाइम्स छ रे, अपोजिटमा छ रे। अनि हामीले कक्षा 10 मा पढेको थ्योरम लगाउनुस्, अपोजिट एंगल्स अफ साइक्लिक क्वाड्रिलेटरल इज सप्लिमेन्ट्री, दैट मीन्स 180 डिग्री को कन्सेप्ट लगाउनुस् र क्वेशन चाहिँ तपाईलाई डिग्रीमा तपाईले आन्सर निकाल्नु पाउनु भएन, कारण अप्सन सबै तपाईलाई रेडियनमा छ। ओके, यहाँ 23 जना विद्यार्थीको आन्सर आइसकेको छ। लेट मी सी कोही विद्यार्थी गर्दै हुनुहुन्छ। आई विल वेट फर 50 आन्सर्स। 32 वटा भयो। 30 जनाको आन्सर हेरेपछि देन आई विल स्टप इट। अनि विद्यार्थीले फेरि हात उठाएर आफ्नो आन्सर भन्नुहुनेछ। ओके, भेरी गुड। 44, 48, 49, 50। ओके, आई एम स्टपिङ इट। ल, अब फेरि पालो आयो। तपाईले हात उठाउनुस् त। हु वान्ट टु एक्सप्लेन? ओके, द्याट्स गुड। हात उठाइदिनुस्। हु वान्ट टु एक्सप्लेन? ओके, let me unmute Prakriti Adhikari. Will you? Yes, sir. Okay, so did you solve that, dear? Yes, sir, I solved it. Okay, what's the answer, dear? How you can you see how you did? Answer is pi by 4, that is 45 degree. And I supposed x and x plus 3, and it's the opposite side of cyclic quadrilateral, so its sum is 180 degree. And by solving, I got the answer x by 3 equals to 45 degree, which is pi by 4. That's good. Very good, Prakriti. Thank you very much. Thank you so much. Okay, then let me go to let me again share the screen so that your active participation is there. Thank you very much, dear student. So let us go to next question number 7, and the question number 7 goes for you in this way. The value of tan 20 degree by cot 70 degree plus cot 36 degree by tan 54 degree is equals to. So options are there. So just use your simple trick. I will give you hints. Sin 90 minus theta means it's cos theta, because odd multiple of 90 trigonometric name will be changed. So 70 and 20, there is a relation. 54 and 36, there is a relation. Okay, 84, 87. Okay, I will wait for 100 answers, 100 responses. 93, 94, 95, 97, 99 plus. Okay, then let me go. What do you write in chat box? Okay, B. Okay, that is 2. Oh my God, yes, very good. Okay, in this case, again, let me ask the students who want to explain. Let me know. Okay, for this, Alex, please on your video and on your mic. Alex, I have unmute you, Alex. Yes, sir. So whenever you are saying answer, please on your video. Sir, I just hear the 1020 convert into the 1090 minus 70, and it convert into the cot 70, and both are cut off. So right side also followed it, and both answer is 1 plus 1 and equal to B. Thank you, Alex. Yes, thank you so much. Okay, Raksha, did you do? Raksha le garnu bhayo? Raksha, will you unmute? Okay, garnu bhayo cha tapaile Raksha le? Yes, sir. Can you explain? Ke garnu bhayo? Sir, I have followed the same process. Okay, that's great. That means tan 90 minus theta को concept लगाउनु भएको छ, अनि त्यसपछि cot 90 minus theta अथवा tan 90 minus theta को concept लगाएर 1 लेफ्ट साइडमा त्यसपछि उतापटि +1 गर्दाखेरि 1 + 1 = 2. That's great. Thank you. दुवै जनालाई धेरै धेरै धन्यवाद. Let me again share the screen so that we can go for next question. And the next question is here. That is, let us go to the question. The question is here. I think you have done this question many times during your examination time or your terminal examination. So if x plus y equals to pi radian by 4, then the value of 1 plus tan x times 1 plus tan y equals. Okay, what are its options? The options are 1, 2, -1 and -2. 9 responses is already there. 10. Okay, let us see what will happen. Yes. Okay, that's great.
11 responses are there already. We'll be waiting more. We'll be waiting more. That's great. Okay, okay, yes. That's good, good, good. Already so many responses are here. Let me see what answers you have given here. Okay, B, that is 2. Okay, just a minute, Asim. I will explain again 6 number. Okay, 2, 2, 2, 2, 2. Okay. Yes, that's good. Very good. Very good. Very good. Okay, B. There plan Gimre, Nishal, Alex. There is generally B answer din baat. So okay, then let me share the steps here. Okay, यसमा तपाईले फेरि यसको स्टेप्स हेर्न सक्नुहुनेछ ल हेर्नुस् त अहिले तपाईले गरेको भन्दा अलिकति नयाँ तरिकाले मैले यहाँ राखेको छु so if you need it you can do the screenshot of this 1 plus 10x I kept it as it is and 1 plus 10y what I did is instead of y what I did is x plus y equals to pi by 4 so what I did that pi by 4 I changes into y that means in terms of x I have kept and tan pi by 4 minus x becomes tan a minus b. Then you can use the formula of tan a minus b. That means tan a minus b formula you can use. Then do the simplification. You will get 1 plus 1 there 2 by 1 plus 10x. Then 1 plus 10x, 1 plus 10x cuts. Answer becomes 2. You can do the screenshot if you need it. That's great. Thank you very much. Then let me go to next question. If 2 cos x plus 2 cos 3x equals to cos y and sine 2 sin x, and 2 sin x plus 2 sin 3x is equals to sin y, then the value of cos 2x is equals to. Let us see. By solving only you can do it. You cannot just guess because it's a little bit long, lengthy process here. So, and dear students, these are the questions that are related to your trigonometry portions. That are related to class 10 and even these questions are asked in entrance examination of engineering time like when you prepare for your B entrance exam such type of questions also will be trained to you. So let me know from you how many of you will give the correct answer. If 2 cos x plus 2 cos 3x is equals to cos y and 2 sin x plus 2 sin 3x equals to sin y, then the value of cos 2x is equals to. Let us see how many of you will make correct answer. Okay, let us see how many of you have done it. Okay, already 5 answers are here. Option is B. Okay, so question number 8, second step. Okay, will please describe again. Okay, just a minute, Swaksha. Okay, Smarika has given B, 2, B. Okay, I think you are doing it. Okay, I will give you hints. I'll give you hints so that it will be easy for you. What you do is 2 छ यो 2 लाई के गर्नुस् भने कमन तान्नुस् अनि cos half cos y हुन्छ त्यसपछि 2 sin x plus 2 sin 3x is equals to sin y छ sin x plus sin 3x is equals to half sin y गर्न सक्नुहुन्छ देन फेरि यसमा पनि के गरौँ दिमाग लगाइदिउँ स्क्वायरिङ बोथ साइड एन्ड एडिङ गर्दिनुस् स्क्वायरिङ बोथ साइड र एडिङ गर्दिनुस् तपाईले केही न केही त्यहाँ नयाँ ट्रिक पाउनुहुनेछ अथवा डाइरेक्टली तो 2 कमन नलिकन दुईटै एक्सप्रेसनमा डाइरेक्ट स्क्वायरिङ गरेर अन्तिममा फेरि कमन ताने पनि मिल्छ ल ट्राई गर्नुस् त एकचोटी फेरि बिकज वी नो sin स्क्वायर y plus cos स्क्वायर y is 1 ल ट्राई गर्नुस्
ट्राई गर्नुस् 4 जनाले आन्सर दिइसक्नु भएको छ ओके सी आन्सर दिनु भएको छ भेरी गुड एलेक्स यस सर कुडन्ट ओके सी आन्सर एलेक्सले दिनु भएको छ सो मैले एलेक्सलाई फेरि आफ्नो भिडियो अन गरेर आफ्नो आन्सर कसरी निकाल्नु भयो -7/8 विल यु एक्सप्लेन प्लिज एलेक्स Alex, will you explain? Okay, Alex, will you explain? Okay, let me go to Sabina Thapa. Are you there? Sabina, are you there? Okay, have you done, Sabina? No, sir, I haven't solved. Okay, just do squaring both sides. Yes, squaring both sides you can do and add it. So something will come. So let me go to Vision Shrestha. Are you there, Vision? Are you doing? Vision? Are you there, Vision? Okay, might be some technical problem. Okay, then let me again share the screen. Okay, answer already came in chat box. Okay, yes sir, in Vision has right in chat box. Yes, so answer is C, that is -7/8. So what you have to do here is squaring and adding. If you do, you will get the answer, dear students. है यसलाई squaring adding गर्नुस्, squaring गर्नुस् पहिला अनि त्यसपछि add गर्नुस् अनि तपाईले यसलाई चाहिँ simplify गर्नुस्, fraction वाला छ. So answer will be -7/8. That's great. Thank you very much. So you people are participating actively. Love your question. The value of cos 10 degree plus sin 10 degree whole divided by cos 10 degree minus sin 10 degree. तपाईले गरेको क्वेशन हो यो. ल यसको आन्सर पहिला तपाईहरुलाई चाहिँ यो लेख्नुस्, त्यसपछि म भन्छु यसको आन्सर. है त मैले अप्सन दिइसकेको छु र कुन अप्सन हुन सक्छ जस्ट लेट अस सी इन द च्याट बक्स. बहुत सुन्दर तरिकाले पार्टिसिपेट गरिराख्नु भएको छ. पछि तपाईहरुको लागि चाहिँ मास्टर म्याथमेटिक्स फर बी इन्ट्रान्स को लागि पनि यस्ता बेसिक कुराहरू जसमा इन्स्टिट्युट अफ इन्जिनियरिङ आईओई को न्यू मोडल ग्रिड एन्ड एक्जाम प्याटर्नमा पनि यस्ता खालको क्वेशन्सहरू राखिएको हुन्छ. तपाईले फेरि यी क्वेशन्सहरू प्रिपरेसनमा पाउनुहुनेछ, पढ्दाखेरि पाउनुहुनेछ है. ओके 6 जनाले दिइसक्नु भएको छ. भेरी गुड. गो अन डुइङ. That's great. Go on doing. Okay, chat box मा राख्दिनु होला. ल तपाईलाई मैले सजिलो पनि बनाइदिएको छु त्यहाँ. ओके नयाँ ट्रिकमा तपाईलाई मैले त्यहाँ स्क्रिनशट पनि राख्न सक्नुहुन्छ. तपाईले अलिकति नयाँ ट्रिक लगाउनुस्. हेर्नुस् त मैले त्यहाँ 1 + tan 10 डिग्री बनाई डिवाइड बाइ 1 - tan 10 डिग्री गरे. त्यो के गरे भन्दाखेरि मैले tan निकाल्नको लागि sin by cos हो. सो मैले cos 10 डिग्रीले न्युमेरेटर र डेनोमिनेटर दुईटैमा मैले भाग गर्दै cos 10 डिग्रीले. देन आई गट 1 + tan 10 डिग्री डिवाइड बाइ 1 - tan 10 डिग्री. देन अब मैले त्यो 1 मा फेरि दिमाग लगाएँ. त्यो 1 भनेको त tan 45 डिग्री हो नि त भनेर दिमाग लगाएँ है. त्यसपछि मैले tan A + tan B डिवाइड बाइ 1 - tan A tan B पाएँ. त्यो भनेको त फर्मुला रहेछ tan A + B. भनेपछि च्याट बक्समा लेख्नुस् त यसको आन्सर के लेख्नु तपाईले. कसले यसमा अलिकति दिमाग लगायो? C. भेरी गुड. B पनि हो. भेरी गुड आभास. सो इन दिस क्वेशन वी हैव बोथ द आन्सर्स. एकदम ख्याल गर्नुपर्छ है, एकदम ख्याल गर्नुपर्छ. बोथ B and C. बोथ B and C. किन tan 55 भने त फेरि 90 - थीटा लगायो भने त 35 डिग्री हो. त्यो भनेको cot 35 डिग्री हो है. द्याट्स गुड. भेरी गुड. च्याट बक्समा लेखिराख्नु भएको छ B C. ओके B C. तेजसले, अञ्जलीले, ओके प्लान घिमिरेले. भेरी गुड. देन लेट मी गो टु नेक्स्ट क्वेशन. ओके ल हेर्नुस् त. इफ थीटा इक्वल्स टु -1125 1125 डिग्रीमा हो है. देन द भ्यालु अफ एक्सप्रेसन sin theta plus cos theta is के होला? तपाईले यसमा तपाईलाई फेरि हिन्ट्स देई 90 into odd multiple अथवा
इभन मल्टिपल प्लस माइनस के त भन्दाखेरि तपाईले एक्युट एंगल्सहरु राख्दिनुस् रेफरेन्स एंगल बनाउनको लागि 0 डिग्री 30 डिग्री 45 डिग्री 60 डिग्री 90 डिग्री मा मिलाउनुस् अझ 0 र 90 भन्दा पनि 30 डिग्री 45 डिग्री र 60 डिग्री मा हाल्नुस् 90 मल्टिपल अफ 90 मा गो अन डुइङ प्लिज ओके 17 जना 18 जना 19 जनाको एन्सर आइसकेको छ लेट मी सी द एन्सर्स ओके नेगेटिभ भन्नु भएको छ ओके अञ्जली चौधरी 0 सी 0 ओके लेट मी अनम्युट Anjali so will you unmute raise your hand so that I can recognize you Anjali raise your hand so that I can unmute you हात उठाइदिनुस् अञ्जलीले सी एन्सर दिनु भएको छ जसमा तपाईले 0 एन्सर भन्नु भएको छ so that your friends also will know किन होला कसरी होला can you 0 okay सुयोग खत्री you can on your mic okay यहाँ मैले भेटाएँ okay please आफ्नो इन्ट्रोडक्सन सहित तपाईले आफ्नो राख्नुस् त कुरा के कसरी ल्याउनु भयो विशाल will you okay हात उठाइदिनुस् so that I can recognize you okay निहारिकाले पनि गर्नु भएको छ okay हात उठाइदिनुस् so that I can identify okay यहाँ मैले विशाललाई पाएँ विशाल भन्दिनुस् त तपाईले कसरी ल्याउनु भयो भिडियो अन गरेर आफ्नो स्कुलको पनि परिचय दिनुस् कहाँबाट जोइन गर्नु भएको छ कुन जिल्लाबाट निहारिका आचार्य Good afternoon, sir. गुड आफ्टरनुन डियर प्लिज Myself Niharika Acharya from Sankhamul, Kathmandu. Sir, अनि मैले चाहिँ sin theta plus cos theta मा theta को भ्यालु -1125 राख्दै अनि क्याल्कुलेटरमा गर्दा -1/√2 plus 1/√2 आयो अनि Very त्यसलाई good. क्यान्सल गरेर yes thank you निहारिका thank you so much yes you did correct so sin minus theta र हामीले पढेको minus sin theta हो तर cos minus theta र cos theta हो त्यसपछि तपाईले भ्यालु हाल्नुभयो त्यो भनेको 45 डिग्री आयो minus sin 45 डिग्री र cos 45 डिग्री त्यो भनेको sin 45 डिग्री को भ्यालु 1/√2 that means they cancel each other answer becomes 0 that's great thank you very much yes त्यसैगरी विशाल केही नयाँ टेक्निक लगाउनु भएको छ त विशालले हात उठाइदिनुस् त so that I can see you विशाल हात उठाइदिनुस् त ओके आरोही तिवारी ल ओके हात उठाइदिनु भयो भने मैले रेकग्नाइज गर्न सक्छु बिकज इट्स अ जुम यहाँ चाहिँ ओके हात उठाएर तपाईले चाहिँ राख्दिनु भयो भने आई क्यान सी यु एन्ड आई क्यान आइडेन्टिफाई यु ओके द्याट्स गुड ओके देन लेट मी अगेन शेयर बिकज आई एम नाउ ओके ल भन्नुस् त विशालले भन्नुस् त आफ्नो परिचय सहित दिनुस् विशाल Hello sir, my name is Vishal Shah from Dhanusa, Janakpur. Method is the same. Okay. But sir, I have talked about in chat. I have talked about previous question that I have different method. Please. Previous question. Can you show me again? Which question you mean? Question number 10. Question number 10. Okay, just okay. Let's show you question number 10. Okay, dear. You have any different idea on this? Yes, sir. I've just changed the sign into cos by sin 90 minus theta and use the formula cos C plus cos D by sin cos C minus cos D. Very good. Okay, dear. नयाँ मेथड पाउनु भएको छ. Very good. कस्तो तरिकाले गर्नु भएको छ उहाँले भने cos 10 डिग्रीलाई पनि sin मा लानुभयो sin 80 डिग्री बनाउनु भयो sin 80 डिग्री प्लस sin 10 भनेपछि sin प्लस sin plus sin भनेपछि 2 sin cos त्यो फर्मुला ट्रान्सफर्मेसन फर्मुला लगाउनु भएको छ इज इट yes sir okay that's great thank you very much thank you so much okay then let us go again to next question
We were in 11. Now let us go to 12 number question. र यो तपाईले धेरैचोटि पढिसकेको क्वेशन हो. The value of sin theta plus sin 2 whole divided by 1 plus cos theta plus cos 2 theta के हुन्छ? So your options are here. 2 sin theta, 2 cos theta, tan theta, cot theta. 4 जनाले आन्सर दिइसक्नु भएको छ. बहुत सुन्दर एक्टिभ पार्टिसिपेसन भइरहेछ. भेरी गुड, भेरी गुड. ओके, यस. tan थीटा एकजनाले दिनुभएको छ. सी भनेर लेख्नु स्नेहा खनालले, प्रज्वलले. ओके, सी tan भन्नुभएको छ, tan थीटा भन्नुभएको छ. कृष्णले पनि, सूर्य खत्रीले पनि. ओके ओके ओके, लेट अस सी. भेरी गुड, भेरी गुड. ओके, यस. ओके, who want to share how that answer came? Who want to share? Nishal, will you? Nishal Acharya, will you? My तपाईको हात उठाइदिनुस् so that I can know you. Okay, ल भन्नुस् त, आफ्नो परिचय पनि दिनुस् है. कुन स्कुल, कहाँबाट, कुन जिल्ला हो त्यो पनि भनिदिनुस्. मेरो नाम निश्चल आचार्य, म बुटोलको न्यू होराइजन बाट. भेरी गुड. ल क्यान यु एक्सप्लेन कसरी गर्नुभयो? मैले चाहिँ sin 2 थीटा मा 2 sin थीटा cos थीटा लगाइदिए र cos 2 थीटा मा चाहिँ 2 cos स्क्वायर थीटा माइनस 1 लगाइदिए र 1 र 1 क्यान्सल हुन्छ. अनि माथि चाहिँ sin थीटा कमन लिने, तल चाहिँ cos थीटा कमन लिँदाखेरि 1 प्लस cos 2 cos थीटा र 1 प्लस 2 cos थीटा काटिन्छ. अनि sin थीटा बाइ cos थीटा tan थीटा. थ्याङ्क यू निश्चल, थ्याङ्क यू सो मच. मैले प्लान घिमिरेलाई पनि आफ्नो आइडिया सेयरिङ गर्नको लागि हात रेज गर्नको लागि अनुरोध गरेँ. प्लान घिमिरे, आर यु देयर? प्लान घिमिरे हुनुहुन्छ? प्लिज हात उठाइदिनुहोस्, भिडियो अन गरिदिनुहोस्. सो प्लिज सेयर how you have done so that your friends also, if this is a platform to share and get so many ideas here. Okay, Alex ले हात उठाउनु भएको छ, भन्नुस् Alex. Any different idea, Alex? No, sir. Okay. I also follow the same way, sir. You did same in the same way? Yes, sir. Okay. That's my friend. Okay, Abhi, which question you mean? Which number? Please write there so that I can again. Okay, Abhi ल मैले unmute गरी भन्नुस्. अभिले आफ्नो परिचय है पहिला. ल अभिले माइक अन गर्नुस्. So I mean that theta is equal to minus 1125 वाला थियो नि, sin theta र cos theta प्रुभ गर्नु पर्ने, भ्यालु निकाल्नु पर्ने. त्यो चाहिँ हल्का एकपल्ट भन्दिन फेरि. ए त्यसलाई जस्ट सब्स्टिट्युट गर्ने भ्यालु तिमीलाई सबभन्दा सजिलो के दियो भने त्यहाँ sin minus theta plus cos theta भयो. अनि sin minus theta भनेको minus sin theta plus cos theta भयो. अनि 1125 डिग्रीको त हामीसित त त्यो रिफरेन्स एंगल त हामीले पढेको, हामीले सम्म मिलाउने जानेको त रिफरेन्स एंगल भनेको 0 डिग्री 30 डिग्री 45 60 90 सम्म कोलाबोरेट गर्नु पर्यो. रिफरेन्स एंगल त्यो हाल्नलाई के गर्नु हुन्छ, 90 को मल्टिपल गर्नुहुन्छ क्या. त्यसरी चाहिँ तपाईले मल्टिप्लाई गरेर 45 डिग्री चाहिँ एक्युट एंगल भयो. अनि त्यसपछि माइनस कस तपाईले sin माइनस sin 45 डिग्री प्लस cos 45 डिग्री हुन्छ. अनि माइनस sin 45 डिग्री भनेको -1/√2 भयो प्लस 1/√2 cos 45 डिग्री भयो. दुईटै काट्यो, एन्सर त्यसरी आयो. Okay, I have now 2 more questions. Then already our next class facilitator sir has already come. So let me go to this. Okay, ल यसलाई लगाउँ. 8 theta equals to pi radian, dear student. Then the value of cos 7 theta plus cos theta is equals to के होला त? तपाईलाई अप्सन्स यस प्रकार रहेको छ. 1 हो कि, -1 हो कि, 0 हो कि, नन हो. ल तपाईलाई यसको अप्सन्स दिइसकेको छ. Let us see in the chat box. Chat box मा 11 जना 12 जनाले एन्सर दिइसक्नु भएको छ. Let me see. That's great. Okay. Yes, 17 जना 18 जनाले दिइसक्नु भएको छ. Okay, यहाँ दिनु भएको छ 0 0 0, गणेश शाह 0, आयुश्री पनि 0, गणेश शाहले प्रकृति अधिकारीले पनि 0 दिनु भएको छ, आयुश्रीले पनि 0 दिनु भएको छ,
सर्ट 0 भन्नुभएको छ आइश्रीले, स्नेहाले डी भन्नुभएको छ। यस अझै दिनुस् 4 जनाले अझै आन्सर। अञ्जलीले 0 भन्नुभएको छ। उत्सव दवाडीले 13C भन्नुभएको छ, 0 एन्सर भयो सर भन्नुभएको छ। न्यारिकाले पनि B -1 भन्नुभएको छ। ओके ल यसमा अलिकति फेरि लेट मी शेयर। यसको एन्सर चाहिँ तपाईले कति राख्नु सक्छ भने यसको एन्सर चाहिँ हामी 0 भन्छौँ। कसरी भन्दा तपाईलाई दुईटा तरिका छ यसको है त। दुईटा तरिकामा के गर्नुस् भन्दाखेरि 8 थीटा भनेको पाई रेडियन हो। पाई रेडियन त हामीले जानेको छौं नि त। ओके विशाल आर्यन वान्ट टु शेयर। ओके लेट मी स्टप दिस एन्ड अगेन ल हात उठाउनु भएको छ। ल भनिदिनुस् त आफ्नो परिचय पनि दिनुस् विशाल। Hello sir, myself Vishal from Dhanusa Janakpur. I just used that method. Cos 7 theta first, I've changed cos 4 theta plus 3 theta. And second, cos theta is equal to cos 4 theta minus 3 theta. And formally, I've just changed that. 8 theta is equal to pi radian is given. So very good. 4 theta is equal to pi radian by 2. And it is 90 degree. And 90 degree substituted in that cos 4 theta. So cos 4 theta minus 3 theta is cos 3 theta. Cos 90 degree minus theta is equal to sin theta. And both have changed and both are cut and it is 0. Very good, very good. बहुत सुन्दर। गणेश शाहले हात उठाउनु भएको छ। ल गणेश शाह आफ्नो परिचय पनि दिनुस्, भिडियो पनि अन गर्नुस्। कुन स्कुलबाट हुनुहुन्छ? गणेश कुमार साहु जनकपुर धामबाट। मैले एससी पास गरेको छु मोनास्टिक स्कुलबाट। अनि सर मैले सल्भ गरेँ कि हामीलाई गिभनमा दिया छ 8 थीटा इज इक्वल टु पाई रेडियन। हामीले त 8 थीटालाई त लेख्न सक्छौं 7 थीटा प्लस थीटा। त मैले 7 थीटा को भ्यालु निकाल दिए पाई रेडियन माइनस थीटा। अनि हाम्रो क्वेशन थियो cos 7 थीटा प्लस cos थीटा। त 7 थीटा को भ्यालु सब्स्टिट्युट गरे पाई रेडियन माइनस थीटा। त माइनस cos थीटा प्लस cos थीटा इज इक्वल टु 0। बहुत सुन्दर गणेश शाह, बहुत सुन्दर। थ्यांक यू भेरी मच। कस्तो मजाले नयाँ आइडिया लाउनु भएको छ उहाँले झन्। अब अर्को चाहिँ तपाईहरुले पढेको यसमा चाहिँ क्याल्कुलेटर लगाउन पाउँछ पाउँदैन है। अब तपाईको यो इन्ट्रान्सको लागि हो यो। अब कतिपय ठाउँमा तपाईलाई दिदैन है क्याल्कुलेटर युज गर्नलाई, तपाईले आफ्नै दिमाग युज गर्नुपर्ने हुन्छ। एनीवे गणेश शाह यु हेभ गिवन भेरी युनिक आइडिया। थ्यांक यू भेरी मच। यु वेयर फ्रम धनुषा जनकपुर। थ्यांक यू सो मच। अर्को तपाईले आइडिया के सक्नुहुन्छ यसमा भने cos c plus cos d को फर्मुला हाल्न सक्नुहुन्छ हैन। cos c plus cos d हालेपछि त त्यहाँ 8 थीटा आउँछ। एउटा 8 थीटा ठाउँमा पाई हाल्नु भयो भने डाइरेक्ट 90 हुन्छ। cos 90 आउँछ 0 0 इन्टु समथिङ जेसुकै होस् न 0 आइहाल्यो नि हैन। यसरी पनि तपाईले गर्न सक्नुहुन्छ। र अर्को चाहिँ गणेश शाहले भने जस्तै ट्याक्कै 8 थीटालाई ब्रेक गर्ने 7 थीटा प्लस थीटा। अनि त्यो थीटा भने चाहिँ पाई माइनस 7 थीटा गरे पनि भयो अथवा 7 थीटा भने पाई माइनस थीटा गरे पनि भयो। बहुत सुन्दर तरिकाले आन्सर दिनु भएको छ। वेयर पाई भने चाहिँ हाम्रो 100 डिग्री भयो। द्याट्स ग्रेट। उमेश राई सक्नु भएको छ। म अब लास्ट एउटा क्वेशन छ। थ्यांक यू भेरी मच। लेट मी गो इन द क्वेशन। दिस इज द लास्ट क्वेशन अफ टुडेज सेसन। द भ्यालु अफ tan 15 डिग्री प्लस cot 15 डिग्री डियर स्टुडेन्ट्स। यसका अप्सन्स यस प्रकार रहेका छन्। लास्ट but not the least, dear students. Thank you very much. tan 15 degree plus. Okay, 8 जना answer. Oh my god, increase भइरहेछ। 9 जना 10 जना। Okay, what will be the value of tan 15 degree plus cot 15 degree? Okay, 2 4 2 root 2 4 root 2. Very good. Yes, 16 जनाले आन्सर दिइसक्नु भएको छ। Okay, 4 4 4 option B 4 4 4 option B 4. My god. Okay, let me know from Sujan Pahari. Okay, यो मेरो लास्ट क्वेशन हो। म अब सुजन पहाडी को हात उठाइदिनको लागि अनुरोध गर्न चाहन्छु। सुजन हात उठाइदिनु सो दैट मैले तपाईलाई यहाँ आइडेन्टिफाई गर्छु सो दैट आई कैन मेक यु अनम्युट। ओके ओके यहाँ एलेक्सले उठाउनु भएको छ। एलेक्सले अघि पार्टिसिपेट गर्नु भएको छ। लेट अस गिभ। ओके त्यही पनि ल भन्नुस् त एलेक्स। सर मैले 10 15 प्लस cos 15 भयो नि। अब 10 15 लाई कन्भर्ट गरेर sin थीटा बाइ cos थीटा मा गएर sin 15 बाइ cos 15 भयो। अनि cot को चाहिँ cos 15 बाइ sin 15 भयो हैन। क्रस मल्टिप्लिकेसन हुने भयो त्यसमा एलसीएम लिँदा फेरि। अनि त्यो गर्दा फेरि चाहिँ माथि चाहिँ sin स्क्वायर 15 प्लस cos स्क्वायर 15 भयो। त्यो भनेको 1 हुने भयो। 1 बाइ sin 30 हुनु भयो।
अनि 2 माथि गएर चाहिँ 2/sin30 हुँदाखेरि चाहिँ त्यो 2 माथि मल्टिप्लाई आउन सक्यो र अनि 4 भयो 2 into 2 4 भयो. Okay, that's great. One idea. Okay, let me know. I have unmute already Anjali Chaudhary. भिडियो पनि अन गरेर आफ्नो परिचय दिनुस्, स्कुलको नाम, कुन जिल्ला अनि आफ्नो एन्सर दिनुस्. Okay, Anjali, your turn. You can say. Okay, okay, yeah, please. Mic on गर्नुस् न. Mic on आएको छैन अञ्जली. एकैछिन है प्रज्वल, एकैछिन म देखाउँछु एकैछिन है त. ल एक फेरि गर्नुस् त अञ्जली, मैले अनम्युट गरेको छु. ल अब बोल्नुस्. आवाज आएको छैन अझै. ओके, तपाईँ फेरि एकछिनमा तपाईँलाई दिन्छु म. नेहारिका आचार्य, will you? Yes sir. Okay, please. So first मा tan 15 को भ्यालु 2 minus √3 plus cot 15 को भ्यालु 2 plus √3 अनि √3 र √3 क्यान्सल गरिदिने 2 plus 2 4. Oh, very good, unique idea. अर्को आइडिया आयो. अब स्वेच्छाको पनि केही आइडिया छ भने स्वेच्छा. ओके. हैन लास्टमा चाहिँ 1/sin 15 डिग्री into cos 15 डिग्री आएपछि त्यसलाई कसरी सल्भ गर्ने? ओके, फेरि हामीले sin 15 लाई 45 - 30 गरेको थियौ नि, त्यही लगाउने. ओके, द्याट्स गुड, भेरी गुड. एक्टिभ पार्टिसिपेसन छ. अब नयाँ तेजस गर्न के नयाँ आइडिया हुन सक्छ? तेजस गर्न आफ्नो परिचय सहित प्लिज. ल म्युट गरिसके. सर मैले tan 15 र cot 15 लाई sin cos मा चेन्ज गरेर अनि एलसीएम लिए अनि माथि चाहिँ सर न्युमरेटरमा sin square 15 plus cos square 15 आउँछ अनि डिनोमिनेटरमा cos 15 into sin 15 छ. माथि न्युमरेटरमा 1 भइहाल्छ अनि तल सर 1/2 into 2 sin theta cos theta को फर्ममा लगेर 1/2 into sin 30 भइहाल्छ. अनि सर त्यसपछि sin 30 को भ्यालु हालेर मल्टिप्लाई गरेर अनि सर त्यो 4 भइहाल्छ. थ्यांक यू सो मच. यस, अब गणेश केही नयाँ आइडिया छ प्लिज? गणेशको फेरि हात उठ्या छ. Yes sir. प्लिज केही समथिङ नयाँ आइडिया. Yes sir, मलाई भ्यालु थाहा थिएन त मैले कम्पाउन्ड एंगल युज गरे. tan 15 डिग्री = tan 45 - 13 गरे. तब tan को मैले त्यो 15 डिग्री को भ्यालु निकालिहाले अनि cot 15 को भ्यालु निकाल्नको लागि 1/tan 15 गर्दिदा भइहाल्छ. अनि तब भ्यालु निस्केपछि सल्भ गर्दिए अनि आन्सर आइहाल्छ. बहुत सुन्दर, बहुत सुन्दर, बहुत सुन्दर. भेरी गुड, थ्यांक यू सो मच. र अब तपाईलाई लेख्नुस्, तपाईको कपीमा साइडमा लेख्नुस् tan A plus cot A is equal to 2 cosec A. 2 cosec 2A. यो फर्मुला हाल्दिनुस्, डाइरेक्ट एकैचोटी आन्सर. पछिलाई तपाईलाई हेर्नुस् इन्ट्रान्समा त्यो अब कम्पाउन्ड एंगल हाल्दै कहिले निकाल्नु आन्सर. सो नयाँ तरिका पनि सिक्नु पर्ने हुन्छ. साइडमा लेख्नुस् tan A plus cot A is equals to 2 cosec 2A. हेर्नुस् त tan A plus cot A मा दुईटैमा A भनेको 15 डिग्री भयो. हाल्दिनुस् भ्यालु, एकैछिनमै आन्सर. ल नयाँ ट्रिक सहित एकचोटी म सम्पूर्ण प्यारा विद्यार्थी भाइ बहिनीलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु. अन्तिममा केही छ स्वेच्छा हात उठाइराख्नु भएको छ? केही नयाँ अझै आइडिया छ यसको? ओके, ल एनीवे सबैजनाको अब एकछिन भिडियो खोलिदिनुस्. हामी म्याथको क्लासको अन्तिममा छौँ. सबैजनालाई फेरि पनि हामी धन्यवाद दिन चाहन्छौँ. एकचोटी तपाईँको भिडियो खोलिदिनुस्. भेरी गुड गणेश शाह, त्यसै गरी नेहारिका भिडियो अन गरिदिनुहोस् सबैजनाले. ओके, कृष्णले भन्नुभएको छ फेरि फर्मुला भनिदिनुहोस् न. ओके, लेख्नुहोस् न tan A plus cot A is equal to 2 cosec 2A. नपत्याए के गर्नुहोस् थाहा छ? tan A plus cot A लाई तपाईँले sin cos मा हाम्रो जेनरल ट्रेन्ड छ नि त, ट्रिग्नोमेट्रीको हरेक रेसियोलाई sin cos मा चेन्ज गर्ने. sin cos मा चेन्ज गरेर एलसीएम लिदिनुस्, तपाईँले त्यही एन्सर पाउनुहुन्छ है. ल सबैजनाको भिडियो खोलिदिनुहोस्. बहुत सुन्दर तरिकाको एक्टिभ पार्टिसिपेसन भयो. सबैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु. र यो पहिलो सेसन मैले अन्त गर्दैछु. अब द सेलिब्रेसन कोएड स्कुल तथा कलेजको सहयोगमा म्याथमेटिक्स रिसर्च एन्ड इनोभेसन सेन्टर प्राइभेट लिमिटेडले यो अर्गनाइज गरेको अनलाइन फ्री ब्रिज कोर्स एन्ड इन्ट्रान्स सपोर्ट क्लासमा पाल्नुहुने सबै प्यारा विद्यार्थी भाइ बहिनीहरू र यहाँलाई रिफर गर्ने आदरणीय शिक्षक साथीहरू, प्रधानाध्यापकज्यूहरू, सहप्रधानाध्यापक जो हुनुहुन्छ जसले गर्दा तपाईँहरू जोडिनु भएको छ, सबैजनालाई म सागर दाल एज भाइस प्रिन्सिपल अफ द सेलिब्रेसन कोएड कलेज नमन गर्न चाहन्छु. धेरै धेरै धन्यवाद. अबको सेसन अगाडि बढाउनको लागि म